नेपाली काङ्ग्रेसको महाधिवेशनको क्रममा कतिपय जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लागेर सार्वजनिक हुन पनि बाँकी छ। कतिपय जिल्लाको हकमा भने, अधिकांश जिल्लाको हकमा भने, वडा तहको अधिवेशन सम्पन्न भएर पालिका तहको अधिवेशनको मिति 9 गतेका लागि निर्धारित छ। यो बेलामा नेपाली कङ्ग्रेस केन्द्रीय समिति अन्तर्गतको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक आज बस्यो। सम्माननीय प्रधानमन्त्री एवं पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा आज बसेको बैठकले गहिरो विमर्श गरेर छलफल गरेर अहिलेको बेलामा अधिवेशनका सबै प्रक्रियाहरूलाई जहाँ अवरुद्ध छन् त्यसलाई सहमतिपूर्वक निकास दिँदै जाने, जहाँनिर प्रक्रिया अघि बढेका छन् ती प्रक्रियाहरूको सन्दर्भमा पनि एउटा निश्चित टुङ्गो गर्ने भन्ने विषयमा छलफल गर्यो। मूलत नेपाली काङ्ग्रेस पार्टीको निर्वाचनका जति प्रक्रियाहरू छन् यी सबै प्रक्रियाहरू पार्टीको केन्द्रीय निर्वाचन समिति मार्फतबाट निर्वाचन समितिको नेतृत्वमा निर्वाचन समितिले खटाएका प्रतिनिधिहरूले स्थानीय स्थिति बमोजिम गर्दै आउनुभएको छ, गर्ने हाम्रो प्रचलन छ। त्यसैले अहिले जुन ठाउँमा वडा तहको अधिवेशन सम्पन्न भएको छ ती ठाउँहरूको हकमा 9 गतेका लागि निर्धारित पालिका स्तरीय जुन अधिवेशन छ त्यो यथावत छ र 9 गतेको लागि त्यो निर्धारित समयमै, पूर्व निर्धारित समयमै पालिकाहरूको अधिवेशन हुनेछ। पार्टीको अन्य तहको अधिवेशन 9 गते पछाडिका अधिवेशनहरूको सन्दर्भमा एकातर्फ केही जिल्लाहरूको क्रियाशील टुङ्ग्याउने जे विषय छ त्यसलाई पनि सँगसँगैमा लिएर जाने कुरालाई दृष्टिगत गर्दै पार्टीको केन्द्रीय निर्वाचन समितिले आवश्यकताअनुसार यसबारेमा प्रक्रियालाई कुन रूपमा लिएर जाने भन्ने कुरा टुङ्गो गर्दछ। आजको बैठकले त्यसैले 9 गतेको लागि पूर्व निर्धारित पालिका स्तरीय अधिवेशनलाई सम्पन्न गर्ने गराउने सन्दर्भमा सहमति बनाएको छ भने अर्कोतर्फ 9 गते भित्रैमा बाँकी जिल्लाहरूको क्रियाशील सदस्यता जहाँको टुङ्ग्याउन बाँकी छ तिनलाई पनि टुङ्ग्याउने गरी आफ्नो काम गर्ने गतिलाई चाहिँ बढाउने भन्ने निर्णय पनि गरेको छ। त्यसको लागि निर्धारित 3 जनाको समिति छ, त्यो समितिले व्यवस्थित तरिकाले, प्रभावकारी तरिकाले र गति बढाएर कार्य गर्नु नै हुनेछ। र अन्य तहको सन्दर्भमा अहिलेको बैठकबाट भएको विषय यति मात्रै छ कि पार्टीको केन्द्रीय निर्वाचन समितिले अन्य जिल्लाको क्रियाशीलताको विषय र अहिले जारी रहेका विषयहरूलाई समायोजन गरी उपयुक्त सन्तुलन गरी उपयुक्त समयावधि जुन रूपमा निर्धारित छ त्यसलाई कुन रूपमा अगाडि लाने भन्ने कुरो बाँकी कुरा निर्वाचन समितिले गर्छ। म देशैभरिका नेपाली काङ्ग्रेस पार्टीका आदरणीय साथीहरूलाई, शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई 9 गतेका लागि निर्धारित भएको पालिका अधिवेशन जे छ त्यसलाई उत्साहपूर्वक अगाडि बढाउनलाई, बडा हार्दिकतापूर्वक अगाडि बढाउनलाई, जहाँ सर्वसम्मत हुन्छन् सर्वसम्मतको प्रक्रिया, जहाँ सर्वसम्मत हुन्नन् त्यहाँनिर बडा लोकतान्त्रिक स्वस्थ अभ्यासको बाटोबाट टुङ्गो गर्नका लागि अपिल र आग्रह गर्दछु। र मिडियाका साथीहरूलाई र उहाँहरूलाई पनि थप अन्य प्रक्रियाको बारेमा निर्वाचन समितिले जानकारी गराउने जानकारी पनि म गराउन चाहन्छु।